नमस्कार। फरक शिविर र संवाद कालेबुङको संयुक्त आयोजनामा भइरहेको अनलाइन नेपाली सृजना शिविर 2020 को 46औं प्रकरणमा यहाँहरू सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। आज हामी विशेष चिया राजनीति एउटा विषयमा चर्चा गर्नेछौँ, परिचर्चा गर्नेछौँ। चिया राजनीति मुख्य विषय हुँदाहुँदै पनि हामी पठन संस्कृति र बाँकी अब युवा राजनीति या युवा जमातको अहिलेको स्थिति, यो सम्पूर्ण कुरामा अलिअलि हामी बातचित गर्ने जमर्को गर्नेछौँ। र हामीसँग हुनुहुन्छ डुवर्सबाट एक सचेतक, एक बौद्धिक व्यक्तित्व जनार्दन थापा सर, उहाँलाई म स्क्रिनमा निमन्त्रण गर्न चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद। नमस्कार सर। नमस्कार। आराम हुनुहुन्छ? एकदम आरामै छु भाइ। सर, हाम्रो विषय चिया राजनीति पर्यो। म सुरुमै के प्रश्न गर्न चाहन्छु भने तपाईँलाई, जस्तो राजनीतिले चिया बगानतिर या भनौँ अरू सामान्य ग्रामीण क्षेत्रतिर राजनीतिले के गरिदिन्छ भने सपना देखाइदिन्छ। एउटा सपना देखाएर भोट उहाँबाट लुछेर त्यसपछि उसको सपनालाई जहीँको त्यहीँ राखिदिन्छ। यतिका वर्ष भए हाम्रो चिया बगानका श्रमिकहरू त्यही न्यून जस्तो 170 कतिमा काम गरिरहेका छन्। राजनीतिक व्यक्तित्व आउँछन्, 5 वर्षमा एकपल्ट फेरि त्यही सपना देखाएर जान्छन्। तर यो प्रोसेस भइरहेको छ, यो निरन्तर भइरहेको छ। हामी त्यही नेताहरूलाई फेरि ठुल्ठुला केन्द्रका नेताहरूसँग फोटो खिचिरहेको, बात गरिरहेको हामी देखि पनि रहेका छौँ, तर फल केही पनि आएन। यो सानो इक्जाम्पल पनि चिया बगानका श्रमिकहरूलाई लिन सक्छौँ हामी। खासमा यो किन भइरहेको छ सर? अब यो चिया बगान चाहिँ पहिला ब्रिटिसले आफ्नो मुनाफाको लागि बनाएको, आफ्नो बजारको लागि, र यो अब स्वाधीनता पछाडि पनि व्यक्तिगत मालिकानामा आयो। त्यसले गर्दाखेरि यो उनीहरूले आफ्नो मालिक वर्गले आफ्नो मुनाफाको निम्ति जहिले पनि कोसिस गर्छ र मिनिमम खर्च गरेर, न्यूनतम खर्च गरेर अधिकतम मुनाफाको लागि उनीहरू कोसिस गर्छ। र यसमा राजनीतिक दलहरू चाहिँ आफ्नो भोटको लागि गर्छन् र मालिकको पक्षमा, पुँजीपतिको पक्षमा भएको हुनाले र यसमा मजदुरहरूको हक र हितको कुरा गर्ने सङ्गठन हुँदाहुँदै पनि र उनीहरूले आफ्नो जुन बार्गेनिङ गर्नु राम्रोसँग सक्दैनन्, जसको फलस्वरूप उनीहरूको हाजिरा वृद्धिहरू हुँदैन। त्यसले गर्दा स्थिति त्यही जान्छ र भोटको राजनीति भएको हुनाले र उनीहरू भोटसँग बेसी सम्बन्धित भएको हुनाले भाइले भन्नुभएको जस्तै उनीहरू चिया बगानलाई, श्रमिकहरूलाई यस्तो गरिदिन्छु उस्तो गरिदिन्छु भनेर उनीहरूले एउटा आशा र आकाङ्क्षाहरू देखाउँछन् भाइले भनेको जस्तै, र पछि तिनीहरूलाई फेरि दिँदैनन्। यो कुरा सत्य हो। त यसको पछाडि लोक कल्याणकारी अवस्थामा सरकार नभएर व्यक्तिगत मालिकानाको अवस्थामा भएर र अझ यो 15-20 वर्षदेखिको यता पहिला जति पनि सुविधाहरू थियो, अलिकति मूल्यको नियन्त्रण थियो र धेरै सुविधाहरू दिन्थ्यो, तर 15-20 वर्ष यतादेखि चाहिँ अझै पनि पहिलाको भन्दा अझै न्यूनतम स्तरमा मूल्य वृद्धिको कारणले हाजिरा वृद्धि सठिक ढङ्गमा नभएको कारणले यस्तो भएको छ। र यो चाहिँ यहाँ ट्रेड युनियनहरूको पनि कमजोरी छ। ट्रेड युनियन भन्दाखेरि खास गरेर राजनीतिक पार्टीहरूको कमजोरी छ र उनीहरूको भनाइ के हुन्छ भनेपछि बेसी आन्दोलन गरेर हामी गयौँ भने राजनीतिक पार्टीको द्वारा सञ्चालित ट्रेड युनियनको भनाइ चाहिँ के हुन्छ भने हामी बेसी चेपेर गयौँ भने त्यो बगान अझै बन्द गरिदिन्छ, उसले लकआउट गरिदिन्छ र अझै मजदुरहरू समस्यामा पर्छ। त्यही लागि बरु यसलाई मिनिमम चलाउँदै यसरी जानुपर्छ भन्ने हुन्छ। तर उनीहरूको एउटा मिनिमम बुर्जुवाहरूले नै, पुँजीपतिहरूकै बौद्धिक जगतले एउटा निर्धारण गरिदिएको एउटा छ, उनीहरूलाई मिनिमम एउटा हाजिरा, जस्तो डक्टर एक्रोइड हो, ब्रिटिस उ त मर्यो, खस्नुभयो उहाँ, तर उहाँको एउटा मिनिमम छ, त्यो चाहिँ कलोरी माथि निर्धारण गरेको मिनिमम उहाँको भने अनुसार चाहिँ 270 एकजना परिवारमा 4 जना छ भने
270 क्यालोरी चाहिन्छ। यो चाहिँ उसको जीवनीको लागि, बाँच्नुको लागि र सामाजिक परिवेशको लागि चाहिँ लिभिङ, त्यो पहिलाको चाहिँ लिभिङ कोस्ट हो र सोसियल कोस्टको लागि चाहिँ जो क्यालोरीको जो खर्च छ त्यसको 50% मिलाएर चाहिँ 3 साल अगाडि चाहिँ यो ट्रेड युनियनहरूले उनीहरूको जुन प्लेटफर्म छ त्यो प्लेटफर्मले चाहिँ मिनिमम 350-55 यस्तो दाबी गरेको रहेछन् र त्यो अहिलेसम्म भएको छैन र अप्रत्यक्ष रूपमा 500-600 रुपियाँ हाजिरा हुनुपर्छ भनेर भनिरहेको छ, तर त्यो हुन सकेको छैन। यसको मुख्य कारण चाहिँ के हो भने चिया बगानलाई अहिले पनि कृषि उत्पादनको रूपमा लाइदिएको छ र यसको बजार चाहिँ एउटा उनीहरू जुन ब्रोकर हुन्छ, टी ब्रोकर, अरू जुन उद्योग चियालाई चाहिँ इन्डस्ट्रियल प्रोडक्ट गर्ने हो भने, इन्डस्ट्रियल प्रोडक्सन गर्ने हो भने चाहिँ चिया उद्योगपतिले चाहिँ चियाको दाम आफै निर्धारण गर्नु सक्छ, बजार निर्धारण गर्नु सक्छ। त अहिले बुझ्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो चाहिँ एग्रिकल्चर प्रोडक्ट भएको हुनाले यो बेच्दाखेरि यसको मूल्य निर्धारण गर्दा टी ब्रोकरहरूले गर्दो रहेछ र टी ब्रोकरहरूले चाहिँ त्यहाँ मालिकहरूसँग मिलेर या त राजनीतिकसँग साँठगाँठ गरेर, सरकारसँग साँठगाँठ गरेर यसलाई तलै झारी राख्छ र न्यूनतम उनीहरूको जुन एउटा माग हाजिरा, त्यो हाजिरासँग पनि ट्रेड युनियनले कुनै न कुनै रूपमा अलिकति त्यहाँ बदमासी गरेकै छ र त्यसलाई निर्णायक आन्दोलनमा उनीहरू आफूले गरेको दाबीलाई ट्रेड युनियनले निर्णायक रूपमा लान सक्दैन। त्यो चाहिँ उनीहरू त्यहाँ एउटा सम्झौतामा परेको हुन्छ। यो चाहिँ अहिलेको युनियनको गल्ती होइन, ट्रेड युनियनलाई सञ्चालन गर्ने राजनीतिक पार्टीको दृष्टिकोणको सवाल हो र यसमा जुनै पनि सरकार आउँछ केन्द्रमा उसले चाहिँ जस्तो टी बोर्डहरू छ, उसले 2-4वटा कुरामा मात्रै अल्झेर बसेको छ। उसले चियाको मन्त्रालय बनाएको छैन, चियालाई कृषि भित्तिक भनेको छ, औद्योगिक गरेको छैन, अन्त न्यूनतम हाजिराको कुरालाई अगाडि ल्याउन सकेको छैन। त यो एउटा राजनीतिक ट्रेड युनियन भए पनि यो राजनीतिक समस्या हो र अहिलेको यो जुन ट्रेड युनियनहरू जो आफूलाई मजदुर वर्गको हिमायती भन्छन् तिनीहरूले यो कुरा लानु सकेको छैन र यो निर्णायक आन्दोलन गर्नु जाँदाखेरि कसैले गर्नु गयो भने पनि यो निश्चित छ त्यसलाई उनीहरूले के भन्छ त्यसलाई सामदण्ड भेटको माध्यमबाट त्यो ओरिजिनल आन्दोलन गर्नेलाई निश्चित गर्छ, 100% त्यसलाई खतमै बनाइदिन्छ। जसरी चाहिँ पहिला पनि ब्रिटिसहरूले गर्थ्यो, अहिले पनि गरिरहेको छ। एउटा उदाहरण दिन सक्छु, जस्तो गोर्खाल्यान्डको आन्दोलनमा पनि त्यस्तै हो। नेपालीहरू गोर्खाको अस्तित्वको कुरा गरे, सुरक्षा भएन, बहुतजना रुद्र कार्कीजना मारियो, निके श्रेष्ठ मारियो, इभेन त्यही घिसिङ आप्पा नै लखेटिनु भयो, उहाँको श्रीमतीको लासलाई दार्जिलिङमा ल्याउनु दिएन, अल्टिमेटली फेरि एउटा भाषाको कुरा लिएर हाम्रो विमलजी लखेटिनु भयो। अब त्यो फेरि 5-10 वर्ष पछाडि लखेटिने क्रम लिस्टमा नाम मात्रै ब्ल्याङ्क राख्दा हुन्छ, त्यो जान्छै। त्यस्तै किसिमले ट्रेड युनियन आन्दोलन पनि निश्चित छ, त्यो गर्नु दिँदैन। त्यसको मतलब यो गर्नु हुँदैन, गर्नु सकिँदैन भन्ने होइन, त्यहाँ चाहिँ मूल्य चुकाउने मान्छेहरू ट्रेड युनियन आउनुपर्छ र यो निश्चित जित्नु सकिन्छ। यो अब यहाँ हामीले मैले भन्नुहोस् सर, जस्तै यसमा राजनैतिक व्यक्तित्व, राजनैतिक नेताहरू जति दोषी छन्, मलाई जहाँसम्म लाग्छ जनताहरू पनि त्यति नै दोषी छन्। म मजदुर वर्गलाई भन्न चाहन्न, किनभने जुन मध्यम वर्ग जुन भनिन्छ यो चाहिँ अल्छे हुँदो रहेछ, जसले गर्दा चाहिँ मुक्तिको जुन सङ्घर्ष भइरहेको छ यो चाहिँ सुस्ताउँदो रहेछ सर। यो पहाड तराई डुवर्समा चाहिँ मिडल क्लास सेक्सन अलिक बढी छ र यो अलिक अवसरवादी पनि हुन्छ। यही कतिपय कारणले गर्दा मजदुर वर्गले, श्रमिक वर्गले दुःख पाएको त होइन सर? तपाईँले देख्दाखेरि तपाईँले भन्नुभएको जस्तै नै हो देखिने, पहिला पनि अहिले पनि, इतिहासमा पनि त्यस्तै छ अहिले पनि। तर मध्यम वर्ग एउटा हुनु चाहिँ एकदमै साँच्चै नै यो बहुतै क्रुसियल क्वेसन र क्रुसियल सिचुएसन हो, यसलाई काट्न सक्दैन। मध्यम वर्ग एउटा निर्णायक हो, यो जतापट्टि ढल्किन्छ त्यतैपट्टि यो जान्छ, मतलब यो जित त्यतैको हुन्छ, यो पनि हो। तर हामीले विगतको इतिहासमा हेऱ्यौँ भने के देख्छौँ भने
मध्यम वर्गलाई मजदुर वर्ग या किसान वर्गको आन्दोलनले आकर्षित गरेको छ र उनीहरूलाई त्यता आफूपट्टि तानेको छ र यो हुन्छ। अहिले राम्रोसँग यहाँ अहिले साम्राज्यवादीहरू आफ्नो कमजोरीहरूलाई औपनिवेशिक स्थितिहरूलाई नयाँ किसिमबाट उद्योग मतलब इनोभेसन नयाँ टेक्नोलोजीको माध्यमबाट आफूलाई बचाउनु, नयाँ आर्थिक व्यवस्था ब्याङ्किङ सिस्टमबाट आफूलाई बचाउनु, क्रेडिट सिस्टमबाट आफूलाई बचाउनु, विभिन्न किसिमबाट फाइनेन्स क्यापिटलको माध्यमबाट आफूलाई बचाउनु सक्षम भएको हुनाले उनीहरूले नयाँ नयाँ किसिमले चाहिँ एकदमै क्लासिफिकेसन आर्थिक रूपमा एउटा वर्गलाई एकदम उच्च हाई तलब दिएर राख्ने र एकदम तल्लोलाई चाहिँ तललाई छोपेर राख्ने। अब यो लकडाउन यो कोरोनाको एउटा विभाजन त्यसले पनि ल्याउँदैछ, अझै त्यसलाई अझै क्लियर गरिदिएको छ। र यो चाहिँ तर श्रमिक वर्गले अहिलेको सिचुएसनमा हारेको सिचुएसन छ, हारेको छ तर सङ्घर्ष गर्नु छोडेको छैन। तर मध्यम वर्ग अहिले कुनै पनि रूपमा त्यस्तो अगाडि आएको देखिँदैन, तर यो निश्चित छ मजदुर वर्गले आफ्नो आन्दोलनको माध्यमबाट मजदुर वर्गले आफ्नो आन्दोलनको माध्यमबाट मध्यम वर्गले आकर्षित गर्ने नै छ। र यो मध्यम वर्ग पनि अहिले जुन किसिमले जेलिएर पिसेर मजदुर वर्ग जति पीडित छ आत्मिक रूपमा मध्यम वर्ग झन् त्यति नै पीडित छ। न ऊ तल झर्नु सक्छ न ऊ माथि चढ्न सक्छ। त्यही लागि पीडन साँच्चै नै आत्मपीडन भनेको न उसले मुक्ति पाउनु सकेको छ न उसले यसमा बन्छ। त्यही लागि आत्मपीडन उसलाई छ। तर इतिहासमा देख्दाखेरि के देखिन्छ भनेपछि यो एउटा नयाँ विज्ञान नयाँ आविष्कारको माध्यमबाट जुन अहिलेको बेला त झन् उपभोक्तावादी संस्कृतिले चाहिँ यसलाई मतलब भुल्याइरहेको छ। त्यही लागि एउटा आशा झिनो आशामा टिकेको छ। तर अहिलेको जुन नयाँ मतलब यो साम्राज्यवादीहरूको यो उदारवादी नीतिहरू लाउनुलाई सबै देशमा बाध्य पार्ने र ग्लोबलाइजेसन यानि कि ग्लोबल भिलेज भनेर समुद्र आकाश नदी खोला झरना जस्तो सम्झिने, तर त्यो चाहिँ सहरलाई नै ग्लोबलाइजेसन मतलब ग्रामीण भनेको चाहिँ उनीहरूको कर्पोरेट सिटी हो, तर सम्झिँदा झरना खोला नदी नाला देखिने त्यस्तो अवस्थामा आएर पनि अहिले यिनीहरू सङ्कटमा छ। त्यो सङ्कट हो दोस्रो विश्वयुद्ध पछाडि धेरै युद्धहरू भयो, त्योभन्दा धेरै मान्छेहरू पनि मतलब मरिरहेछन् र मिडल इस्टमा परिरहेछन्। र अहिलेको जुन साम्प्रतिक यो कोरोना पछाडि यो साउथ एसियामा जुन अलिअलि टक्करमा लाउने गरिरहेछन् र अहिले जुन एउटा चीन र इन्डिया वा यस्तो चिजहरू देखिरहेछौँ त्यो पनि एउटा उनीहरूको आर्थिक सङ्कटको लक्षण हो। कोरोनाले अझै त्यसलाई भारतमै भित्रमा पनि श्रमिक वर्गको समस्याले अझै फलीभूत बनाइदिएको छ र अहिले मध्यम वर्गलाई पनि पीडित पारेको छ। र श्रमिक वर्गले खास गरेर श्रमिक वर्गकैलाई सचेत गर्ने जुन राजनीतिक पार्टीहरू छन्, वामपन्थीहरू छन् या धर्मनिरपेक्ष, अहिले त एउटा समस्या छ धर्मनिरपेक्ष छन् गणतान्त्रिक छन्, यी शक्तिहरू मिल्छ आउने दिनमा एउटा फासिस्ट शक्तिको अहिले उभार छ। जहिले पनि कुनै पनि बेलामा यो अहिलेको बेलामा यो कोर्पोरेट फाइनेन्स पुँजी हुन्छ वित्तीय पुँजी, त्यो लगानीको बेलामा कुनै पनि निश्चित गर्नुको लागि एउटा फासिस्ट शक्तिको आवश्यकता हुन्छ र त्यो आवश्यकता पूर्तिको निम्ति भारतीय राजनीतिमा एउटा फासिस्ट शक्तिको उभार भएको छ र त्यसको सङ्घर्ष मजदुर वर्गको स्वार्थसँग मात्रै सम्बन्धित छैन, सबै मध्यम वर्ग बुद्धिजीवीहरूसँग सम्बन्ध छ र यो एउटा आन्दोलनको दिशा खोलिसकेको छ र यो आन्दोलनको प्रक्रिया पनि सुरु भइसकेको छ। छिटफुट मान्छेहरूको आक्रोशहरू र यो एउटा गइरहेको छ, राम्रै दिशातिर गइरहेको छ। यो सङ्कटको माध्यमबाट राम्रै दिशातिर गइरहेको छ भन्छु म चाहिँ। सर धन्यवाद सर। यहाँ एउटा स्क्रिनमा प्रश्न आइहालेछ, म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु। स्क्रिनमा आएको छ प्रश्न, हाम्रो क्षेत्रका मध्यम वर्ग किन श्रमिक आन्दोलनमा सक्रिय छैनन्?
सरले सुन्नु। मध्यम वर्ग अब त्यो चाहिँ कुनै पनि श्रमिक आन्दोलनहरूको अब के हुन्छ भनेपछि एउटा खास पार्टीले चाहिँ श्रमिक आन्दोलन गर्छ है त। एउटा बाहिर एउटा कि त विस्फोटन हुनु पर्यो होइन, त्यो विस्फोटन हुने स्थिति छैन र अहिलेको बेलामा चाहिँ खास गरेर कुनै पार्टीहरूले सञ्चालन गरेको हुन्छ। र अब हाम्रोतिर भन्दाखेरि यो डोर्सतराईमा जुन लेफ्टको थियो उनीहरूको पनि सही ढङ्गमा सञ्चालित थिएन। उनीहरू पनि मालिक वर्ग अन्तखेरि के भन्छ त्यो चिया मतलब जो बेच्ने जो ब्रोकरबाट र सरकार सञ्चालन आफै भएको हुनाले चाहिँ उनीहरूको स्थिति राम्रो थिएन। मजदुरहरूको स्वार्थमा उनीहरूले कहिले पनि राम्रोसँग गर्नु सकेन पहिलाको ट्रेड युनियनहरूले। पहाडको बारेमा भन्ने त त्यो त सत्ता वर्गले सरकारले वा स्थानीय चिजले पहाडलाई त पहिलादेखि आफ्नै खुसीमा छोडिदियो। किनभने एउटा राजनीति थियो, त्यो राजनीतिलाई आफ्नो किसिमले नचलाएर उनीहरूकै किसिमले चलाउनु दिएर उनीहरूलाई लट्याउने एउटा स्थिति थियो र त्यो चाहिँ त्यहाँ पहिलादेखि नै आउँदाखेरि 6 इन्ची घटाउने राजनीति भएर आएको हुनाले एउटा अगाडि आएको हुनाले, नत्र दार्जिलिङ त यस्तो ठाउँ हो भारतको सबै ठाउँमा बोनस भन्ने चिज त दार्जिलिङको मार्केट थप्सको त्यो आन्दोलनले त्यहाँ शहीदहरूले जन्माएको त हो। अब आन्दोलन पनि दार्जिलिङ जिल्लाको नक्सलबारीबाटै जन्माएको, बोनसको आन्दोलन पनि त्यहीँबाटै जन्माएको। त कुरा के बुझिन्छ भनेपछि अहिले चाहिँ किन हुँदैन भनेपछि अहिले चाहिँ त्यहाँ शासक वर्गले अब देख्दाखेरि दार्जिलिङकै कुरा मान्नुहोस् न तपाईँ, राज्य सरकारको विरोधी विरोधी जातिको नाममा होस् या पार्टीको नाममा, तर राज्यको राजनीतिले दार्जिलिङमा कहिले दखल दिएन। त्यहाँ सेक्रेट किलिङहरू पनि भयो, आफ्नै पार्टीको मान्छे पनि मारे, आफ्नै पार्टीको मान्छे पनि धपायो। हेर्नु है त के को नाममा, जातिको नाम। त यो के बगानको आन्दोलन पनि उनीहरूले मारिहाल्छ, धपाइहाल्ने, धम्काइहाल्ने, पेटिहाल्ने एउटा त्यो राजनीति भयो। त्यहाँ त अब त्यो राजनीति भएको हुनाले त्यो ट्रेड युनियन राजनीतिमा पनि कोही बुद्धिजीवीलाई त कहिले आउनै दिएन नि त त्यहाँ पहिलादेखिको घिसिङको पालादेखिकै। तर त्यो साधन चिया आउनै दिँदैन। तपाईँ जानुहोस् न बोल्नुलाई, तपाईँलाई त्यहाँ घेरिहाल्छ, छेकिहाल्छ, बोलिहाल्छ। अहिले राजनीतिक चुनावको बेलामा चाहिँ उनीहरू अलिक कमजोर पर्छ, तपाईँलाई अलिक कोखले बोल्छन्। चुनाव दिनको बाहिरमा तपाईँ चिया बगानको मामलामा बोल्नु जानुहोस्, राज्य सरकारको राजनीति बोल्दैन, केन्द्र सरकारको राजनीति बोल्दैन, क्षेत्रीय सरकारको राजनीतिलाई विभिन्न किसिमले विभिन्न स्रोतहरूबाट विभिन्न सोर्स र स्रोत र माध्यमबाट चाहिँ उनीहरूलाई शक्तिशाली बनाएर चलाइदिन्छ। पछि जब जरुरत पर्छ अन्त तपाईँलाई कानुन लाउँछ, न त तपाईँलाई मजाले राखिदिन्छ। सरको अलिक प्रब्लम जस्तो लागिरहेछ मलाई। सरको अलिक स्पष्ट मैले बुझिरहेको छुइनँ, अलिक नेटवर्कमा समस्या जस्तो लागिरहेछ सर। जस्तै साउन्डमा अलिक प्रब्लम लाग्यो। म अर्को प्रश्नमा जान चाहन्छु सर। मलाई स्पष्ट सुन्नुहुँदैछ तपाईँले? सुन्दैछु हजुर सर। जस्तै यो यावत जुन समस्याहरू छ, जस्तै अब चियाबारीको श्रमिकको समस्या या बेकारीहरूको समस्या या हाम्रो चिनारी भनिने जुन चिज छ चिनारीको समस्या, यो सम्पूर्ण समस्याको एउटै समाधान गोर्खाल्यान्ड भन्ने एउटा छुट्टै राज्यको कुराहरू गरिन्छ। अहिले जुन राजनैतिक दलले जुन छुट्टै राज्यको कुरा गरिरहेछ, मलाई जहाँसम्म लाग्छ, मेरो व्यक्तिगत विचार हुनसक्छ, त्यो गोर्खाल्यान्ड आउनुभन्दा केही मिनट अगाडि त्यसको मृत्यु हुन्छ त्यो सपनाको। त्यसरी त्योभन्दा पछाडिको प्लानिङहरू गरिरहेको जस्तो देख्दैनौँ हामी सर। अब त्यो ल्यान्ड त एउटा आउँछ होइन सर, त्यसपछिको अबको मजदुरको अवस्था त जिउँका त्यो हुनसक्छ। अब हामीले चाहिँ माग गर्ने गोर्खाल्यान्ड चाहिँ कस्तो होला जस्तो लाग्छ तपाईँलाई? हामीले जुन गोर्खाल्यान्डको माग गर्छौँ, जुन राजनीतिक दलले गरिरहेछ, यो त स्पष्ट डिफ्रेन्ट छ। जस्तो हामी भन्छौँ गणतान्त्रिक गोर्खाल्यान्ड, गणतन्त्र सहितको गोर्खाल्यान्ड, राजनीतिक दलले त्यही भन्छन्, तर त्यो पछिको प्लानिङ छैन सर। खास कस्तो खाले गोर्खाल्यान्डको माग चाहिँ श्रमिकहरूले गरिरहेछन्? अब यस्तो छ, श्रमिकहरूले वा अरू केहीहरूले पनि जुन मागहरू गरेर अधिकार पाउने भनेको त त्यो अलग राज्यबाट सम्भव छैन। त्यो किन सम्भव छैन भनेपछि भारतको अर्थनीति
उद्योग नीति, वाणिज्य नीति, श्रम नीति, मतलब यो श्रमिक नीति, यस्तो जबसम्म एउटा निश्चित निर्धारण लोक कल्याण रूपमा अगाडि बढ्दैन कुनै लेन ल्याए पनि श्रमिकहरूको समाधान हुँदैन। किनभने जसको लेन छ त्यसको समाधान भएको छैन। दार्जिलिङ बाहेक दार्जिलिङको पहाडमा त्यस कारणले समस्या समाधान भएन कि उनीहरूकोमा लेन छैन। द्याट मिन्स दार्जिलिङदेखि बाहिरको सबै श्रमिकहरूको चाहिँ समस्या समाधान भयो भएको छैन। लेन श्रमिकहरूको समाधान होइन एक त। अब तर दार्जिलिङमा चिन्हारीको रूपमा जुन गोर्खाल्यान्ड आन्दोलनको प्रश्नले आयो त्यो चिन्हारीको प्रश्न पनि हो, तर हामीले के बुझ्नुपर्छ भने अहिलेको बेलामा कुनै पनि यो अलग राज्यको कुरा भारतको बुर्जुवा पुञ्जीपतिले लेखेको संविधानमा दिएको अधिकार हो र उनीहरूले चाहेको बेलामा त्यसलाई 13 वटादेखिको अहिले 25, 26, 27 वटा बनाइसक्यो र यो बनाउने प्रक्रियामा छ र उनीहरूले चाहेको बेलामा बनाउँछै हैन। जस्तै काश्मीरलाई तोडेर बनाइरहेछ, अहिले फेरि त्यहाँ 371 लाउनु पनि भनिरहेछ लद्दाखले। फेरि एउटा उता इसमा एउटा राज्य छ, फेरि त्यसले 6 शेड्युल पनि फेरि बनाउँदैछ। आफ्नो एउटा स्टेट छ, इभेन उसले फेरि 6 शेड्युल बनाउँदैछ, घोषणा गराउँदैछ। त दार्जिलिङको चाहिँ एउटा विशेष परिस्थिति छ, त्यहाँ उसले राज्य एउटा अलग्गै माग्नु सक्छ। तर कुनै पनि भारत जस्तो देशमा एउटा अलग्गै राज्य माग्नुको कुराको मतलब के हो भने बुर्जुवाहरूको आन्तरिक द्वन्द्व जबसम्म निम्न पुँजी र ठुलो पुँजीको द्वन्द्व हुँदैन, मतलब त्यसलाई उब्रेर आउँदैन, कहिल्यै त्यो राज्य सम्भव छैन त्यो। किनभने राज्यको माग नै एउटा पुँजीवादी मार्ग हो र पुँजीको आन्तरिक सङ्घर्ष हो, सानो पुँजी र ठुलो पुँजीको। उसले त्यो कुरालाई चिनारी सिनारी भनेर आउँछ र त्यो आइरहेछ र त्यो एउटा बुर्जुवा माग हो र यो संविधानमा लेखेको कुरा हो, त्यो हुँदा दिइहाल्नु भइहाल्नु पर्ने कुरा हो। तर त्यो चिज अहिलेसम्म पनि विचित्र कुरा छ, अहिलेसम्म पनि भएको छैन। तर कस्तो किसिमको गोर्खाल्यान्ड भन्दाखेरि चाहिँ अब गणतान्त्रिक मजदुरहरूको मागलाई सुरक्षा गर्ने, अधिकारलाई राख्ने त्यस्तो किसिमको गोर्खाल्यान्ड भनेर हामी भनौँला जाति हिसाबमा। तर त्यो कुरा चाहिँ लास्टमा गएर जातिको हिसाबमा कहीँ पनि हुँदैन। किनभने धेरै जसो राज्यहरू जातिको आधारमा निर्धारित छन् र त्यो ठाउँको मजदुरहरू त्यही देशको त्यही जातिहरू छन्। जस्तै बङ्गालको अरू ठाउँको कल कारखानाहरू छ, त्यहाँ बङ्गालीहरू छन्। त्यसको मतलब बङ्गाल सरकारले बङ्गाली भएको हैसियतमा त्यो श्रमिकहरूको मागलाई समाधान गरिदिन्छ नि त? कहिले गर्दैनन्। त्यहाँ एउटा पुँजीपति र श्रमिकको सङ्घर्ष, त्यहाँ जातिको सवाल सेन्टिमेन्टल भन्ने चिज कहिले जाँदैन, जानै सक्दैन। त्यो जातिको आधारमा पुँजी र श्रमको बिचमा जातिको आधारमा कहिले सङ्घर्ष हुँदैन, कुनै देशको पनि हुँदैन, कुनै देशले पनि त्यस्तो गर्नु सक्दैन। मतलब त्यो पनि उसले त्यो पुँजीको कुरा हुन्छ। जस्तो अमेरिकाको कुरामा पक्रिनुहोस्, अमेरिकाको लास्ट इयरमा जुन निर्वाचन भएको थियो त्यो निर्वाचनमा को एउटा इस्यु नै थियो कि अमेरिकाको एउटा कर्पोरेट ग्रुपले चीनमा इन्भेस्ट गरेर चीनको सामान सस्तोमा बनाएर अमेरिकामा उसले बेच्छ। एउटा कर्पोरेट छ, उसले भन्छ त्यस्तो गर्नु हुँदैन, हाम्रो देशको मतलब बिग्रिन्छ अर्थनीति, हाम्रो देशमै हामीले गर्नुपर्छ। अब त्यहाँको त्यो निर्वाचनमा त्यो ट्रम्पले जित्यो, ट्रम्पको भनाइ थियो हामी त्यो कर्पोरेटको पक्षले फाइनेन्स गरेको थियो उसलाई, जसले चाहिँ विदेशमा हामी लग्ने गर्छौँ र त्यहाँबाट सस्तो श्रममा हामी लगाएर हामी आफ्नो देशमा मुनाफा, उसलाई देशसँग कोही मतलब छैन, राष्ट्रियता धर्म जाति देश भन्ने छैन। उसलाई कहाँ मुनाफा सस्तो श्रममा धेरै मतलब कम्ती लग्ने गरेर धेरै मुनाफा जहाँ हुन्छ त्यही हुन्छ। त यहाँ पनि हामीले गोर्खाल्यान्ड बनाउँदाखेरि नै एउटा काम एउटा राज्यले गर्नु सक्छ, त्यो आन्दोलन गर्नु दिनु सक्छ र त्यसलाई पक्रिनु मतलब वैध गर्नु सक्छ। तर त्यो एउटा राज्यले अबको बेलामा अब त्यो एउटा राज्यले त्यो कानुन बनाएर हुँदैन। त्यो कल कारखानाको नियम नीतिहरू अब धेरै सङ्कीर्ण भइसकेको छ। अब 12 घण्टा 14 घण्टा काम गर्ने कानुनहरू बनिसकेको छ। गोर्खाल्यान्ड बनिहाल्यो भने पनि त्यही 14 घण्टै खट्नुपर्ने अवस्था आउनु सक्छ र एउटा राज्यले आफ्नो श्रमिकहरूलाई गोर्खाको हैसियतमा त्यो गर्नु सक्दैन। तर सर्वभारतीय रूपमा श्रमिकहरूले एकताबद्ध भएर सङ्घर्ष गरेर एउटा मतलब त्यो व्यवस्था ल्याउनु जहाँ चाहिँ श्रमिकहरूको अधिकारलाई प्रमुखता दिन्छ। अन्त त्यो आन्दोलनमा जानु पर्यो दुःख गर्दै,
एउटा समाजवादी आन्दोलनमा जानु पर्यो, त्यहाँ चाहिँ त्यहाँ निर्धारण हुन्छ। अन्त मात्रै त्यो हुनसक्छ, तर पनि गोर्खाल्यान्ड आएर त्यो हुन्छ भन्ने चाहिँ होइन। तर गोर्खाल्यान्डको जुन उहाँहरूले नपाउनु, भारतीय पुँजीपति बुर्जुवा वर्गहरूले जुन संविधानमा दिएको छ, उनीहरूले आफ्नो वादाले आफूले नै धोका गरिरहेछन् र यो त श्रमिक वर्गले नै लिन्छन्, यो चाहिँ पक्का हो। त्यहाँको मजदुर आन्दोलन स्ट्रङ छैन, आफ्नो अधिकार गर्नु सकेको छैन। जब दार्जिलिङमा श्रमिक आन्दोलन स्ट्रङ हुन्छ, यो निश्चित छ त्यो गोर्खाल्यान्ड बोलाएर दिन्छ। जसै गरेर झारखण्डमा दियो, जसै गरी छत्तिसगढमा दियो, जसै गरेर मतलब उत्तराखण्डमा दियो, किनभने त्यहाँ आन्दोलन भयो। जसै गरेर अब त्यहाँ यो के अरे तेलङ्गानामा त स्वाधीनता पहिले नै सशस्त्र आन्दोलन भएको कम्युनिस्टहरूको 10,000 ग्रामहरू मुक्त अञ्चल बनाएको ठाउँ हो। पछि त्यहाँका नक्सा पछि माओवादी भन्नेहरूले तेलङ्गाना राज्यको आन्दोलन गरे, तर तेलङ्गाना पाउने बेलामा माओवादी भन्ने चिजै त्यहाँ थिएन, अलग कुरा हो। तर तिनीहरूले पृष्ठभूमि राखेको थियो। छत्तिसगढ मुक्ति मोर्चाले आन्दोलन गरेको थियो, मजदुरहरूको सङ्गठन गरे, छत्तिसगढ बनाउँछु भनेर होइन, छत्तिसगढको श्रमिकहरूको लागि। अल्टिमेटमा त्यो छत्तिसगढ राज्य मुक्ति मतलब राज्य भने, तर पाउने बेलामा छत्तिसगढै मुक्ति मोर्चा भन्ने थिएन, त्यो अलग चिज हो। उत्तराखण्डमा पनि त्यो कोर्पोरेटहरूले त्यहाँ चाहिँ एमएल मुभमेन्ट नै हो, विभिन्न किसिमको वामपन्थी मुभमेन्ट नै थियो, जसलाई आफ्नो किसिमले दमन गर्नु। त्यति मात्रै होइन, नयाँ पुँजीहरूले त्यहाँ राज्यको कर मुक्त हुनुको लागि त्यो ठाउँलाई पनि उनीहरूले छान्यो र त्यहाँको वामपन्थी अलिक क्रान्तिकारी वामपन्थी आन्दोलनलाई त्यहाँ चरम उत्कर्षमा गएको थियो, त्यसलाई पनि दमन गर्नुको लागि त्यहाँ अलग्गै राज्य दिएर एउटा शक्ति विभाजनको रूपमा त्यहाँ ल्यायो। त्यस्तै दार्जिलिङमा श्रमिक आन्दोलन हुन्छ त्यो भोलि हुन्छ, त्यो कसैले रोकेर रोकिने डराएर डराइ नै आउँदैन, त्यो एक दिन एउटा आउँछ जब मान्छे अगाडि आउँछ। त्यस विषयमा भएपछि गोर्खाल्यान्डको आन्दोलन पनि गोर्खाल्यान्ड त मागेर दिइहाल्छ, त्यहाँ श्रमिक आन्दोलनमाथि निर्भर छ। त्यो कोही बुद्धिजीवीले कराएर कसैले माथिबाट चढाएर त्यो हुँदैन। माथिबाट चढाएकोलाई अहिले माग्नु लाउँछ, भरे नमाग भन्छ, माग्दैन, माग्नु त्यसलाई बाटोमै मारिदिइहाल्छ, त्यही हो। तर श्रमिक आन्दोलन भयो त्यस्तो हुँदैन, आन्दोलनले ल्याउँछ गोर्खाल्यान्ड। यो जस्तै सर हामीले यो अहिले गोर्खाल्यान्डको कुरा गऱ्यौँ या कुनै यस्तो हुँदो रहेछ जस्तो राष्ट्रियताले त वर्ग सङ्घर्षलाई ओझरमा पार्दो रहेछ एउटा कुरा। जस्तो पाहाडमा श्रमिकमा गोर्खा हित हाबी हुने, डुवर्सका श्रमिकमा आदिवासी हित हाबी हुने, यही जातिवादी जुन उभार छ, उभारलाई बुर्जुवा दलहरूले आफ्नो स्वार्थ पूर्तिको लागि प्रयोग गर्छ, सफल पनि बन्छ। यस्तो परिस्थितिमा श्रमिकहरूलाई राष्ट्रियता र वर्ग सङ्घर्ष कसरी बुझाउनु पर्ने हो त सर? अघि जस्तो कुरा गरेको जस्तै हो। अब त्यो श्रमिक आन्दोलनमा त जानु पर्यो नि त, त्यहाँको युवाहरू, त्यहाँको शक्तिहरू त्याग बलिदान गरेर जानु पर्यो, अन्त त्यहाँ हुन्छ। अब स्वाभाविक रूपमा एउटा भाषिक रूपमा जातीय सवालहरू आउँछ। हाम्रो भारत जस्तो देशमा जातीय सवालहरू आउँछ। अब यो एउटा पिछडेपनको लक्षण हो। अब तर यो किनभने औद्योगिक चरम रूपमा भएको छैन। अब औद्योगिक चरम रूपमा भएको ठाउँमा तपाईँ जानुभयो भने त्यहाँ जाति धर्मको त्यति कुरा आउँदैन, त्यहाँ हरेक चिजहरू मिलेको हुन्छ। तर पनि अब दार्जिलिङ जस्तो कुनै पनि जाति धर्मको कुरा आउँछ त्यहाँ, र वर्ग सङ्घर्षको कुरा र जातिको कुरामा के भन्छ त्यसलाई राष्ट्रियताको कुरामा यस्तो समस्या छैन। राजनीतिक पार्टी नै यस्तो हुनु पर्यो जस्तो चाहिँ सर्वप्रथम सोभियत सङ्घमा भएको थियो, जातिहरूलाई स्वायत्तताको कुरा, आत्मनिर्णयको कुरा हैन। सोभियत सङ्घमा त संविधानमा लेखेरै के दिएको थियो भने राइट टु सिसेड, छुट्टिएर जाने अधिकार। उनीहरूको राज्यको ठाउँमा एउटा भोटिङ हुन्छ, एउटा निश्चित 80% भोट भएपछि चाहिँ तपाईँहरू हाम्रो भारतबाट मतलब आफ्नो देशबाट सोभियत सङ्घबाट चाहिँ छुटेर जानु हुन्छ भनेर 1977 जो मोडिफाइड गरेको मतलब भनौँ न, त्यहाँ त अब सामाजिक साम्राज्यवादी थियो, पुँजीवादी नाममा कम्युनिस्टधारीहरू त्यहाँ सत्तामा थिए, मार्क्सवादको खोल ओढेर बसेको। तिनीहरूले पनि लेख्नु बाध्य भएको थियो 1977 को रिभाइजमा कि कोही सङ्घ राज्य छुटेर जानु सक्छ भने पनि यो त लेनिनले गरेको कुरा हो। हुन त पुँजीवादी राष्ट्रले पहिला पनि यो गरेर आएकोहरू उनीहरूको युएनहरू यताउति
हैन युनाइटेड उयोहरूले। तर कम्युनिस्टहरूले चाहिँ सबभन्दा पहिला यो चाहिँ राखेको र उनीहरूले जातीयता स्वायत्तता र जातीय अधिकारको कुरालाई सबभन्दा पहिला ल्याएको। यो त्यसलाई वर्ग सङ्घर्षको यो विरोधी होइन कि वर्ग सङ्घर्षको सहयोगी चिज हो। र यो हामीले मात्रै भारतको सन्दर्भमा हेर्यो भने हामीले मात्रै गरेको छैन। पहिला राज्य नै भारतको चाहिँ जातिको आधारमा विभाजन भएको, अहिले पनि त्यही नै भइरहेको छ र आगामी दिनमा पनि त्यस्तै गरेर हुन्छ। क्षेत्रीय आधारमा पनि छ। र इभेन अब तपाईँलाई म भन्छु भारतको कम्युनिस्ट पार्टी सिपिआइएम को पनि उनीहरूले पनि आफ्नो लगभग 90 को यो उनीहरूको संविधान संशोधन हुनुको अगाडि भारतमा चाहिँ सही ढङ्गमा राज्यको विभाजन भएको छैन भनेर भनेको थियो। अहिले त्यो 90-91 वर्ष अन्त उनीहरूले पछि यो धारालाई हटायो र नयाँ राज्यको पक्षमा अहिले उनीहरू छैनन्। तर उनीहरूले पनि त्यो कुरालाई चाहिँ सही ढङ्गमा राज्यको विभाजन भएको छैन भनेर भनिएको थियो। र संविधानमा त भनेकै छ कि सही ढङ्गमा राज्यको विभाजन भएको छैन र हुनुपर्छ भनेको नै हो। संविधानमा चाहिँ केन्द्र सरकारले जहिले पाए तहिले राज्य बनाउन सक्छन्। त्यति बेलाको संविधान बनाउनेले यो दिएर आएको, यो बुर्जु अधिकारको कुरा हो। यो कम्युनिस्ट आन्दोलनको कुरा पनि होइन। कम्युनिस्टहरूले त्यो जातीय आन्दोलनमा घबराउने कुरा छैन र यसलाई अगाडि लिएर जाने कुरा हो। कम्युनिस्टहरूले यसलाई चाहिँ सानो सोच बनाएर भन्नु भएन। तर कुरा चाहिँ कसले नेतृत्व गर्छ, त्यो श्रमिक वर्गलाई नेतृत्व गरेको पछि मात्रै गोर्खाल्यान्ड पनि हुँदैन नि। त्यो बजारको यताउति कन्डक्टरहरूले गरेको हुँदैन। त्यो श्रमिक वर्गले नै नेतृत्व गर्छन्। त्यो स्वाभाविक हो र भोलि बोलाएरै दिन्छन्। यो पनि स्वाभाविक हो, इतिहास हो। र भारत सरकारलाई त्यसको केही छैन। किनभने अहिले भन्छन् कतिजनाले यो नेक के अरे चिकन नेक हो, यति किलोमिटर बङ्गलादेश, यति भुटान, यति नेपाल। भारत जस्तो विशाल र सैन्य यो भएको देशमा एउटा कुनामा टाँसिएको नेपाल भुटान सबै मिल्ने त सिक्किम छ त, हैन? यो जब समस्या बनाउँदैन भने गोर्खाल्यान्डले केही बनाउँदैन। किनभने हामीलाई त हाम्रो देशको सैन्य, डेभलोमेटिक, जनसङ्ख्या, जनबल त्यसमाथि त विश्वास छ नि त। अन्त अहिलेको आधुनिक हात हतियार वा भारतको एउटा भूमिका विश्वमा यो नाते एउटा सानो गोर्खाल्यान्ड एउटा अलग्गै राज्य भयो भने राष्ट्रले कहाँको सङ्कट छ? कहिले पनि सङ्कट छैन। बरु राष्ट्रलाई एउटा जातीयलाई सम्मान दियो भने त्यो चाहिँ बरु राम्रो अझै कुरा हुन्छ। तर कसैले यो सोच्छन् कि गोर्खाल्यान्ड भइहाल्यो भने चाहिँ म सबै कुरा पाउँछु र गोर्खाल्यान्ड गर्छु भनेपछि उहाँले त्यो नसोचेर बरु राम्रो नोकरीको निम्ति बरु देश विदेशमा गएर पैसा कमाउँदा हुन्छ। गोर्खाल्यान्ड आएर धेरै पैसा पाउँछु के भनेर कसैले गोर्खाल्यान्ड गर्छन् भने ती त्यसमा नजाउन्, कन्डक्टरीमा लागुन्, अहिलेको पार्टीमा लागेर पैसा कमाउन् वा विदेशमा गएर पैसा कमाउन्, त्यहाँ हुन्छ। गोर्खाल्यान्ड बनिसकेपछि पनि केही हुँदैन। थ्याङ्क यू सर। यहाँ एउटा प्रश्न आएको रहेछ स्क्रिनमा, तपाईँ पनि देख्न सक्नुहुन्छ, म पढ्दैछु त्यो। तपाईँलाई प्रश्न रहेछ, साम्यवादी विचारधारा बिस्तार बिस्तार लुप्त प्राय भएर जाँदै गरेको हो। विशेष आजको युवा पिँढी त थोरै कम यस विचारधारासँग परिचित छन् के अग्रजहरूले युवा पिँढीलाई कम्युनिस्ट विचारधारा बाँड्नु पर्ने होइन र? यो प्रश्न आइरहेछ, यसको उत्तर दिनुहोस् न। सही हो। अब यस्तो कम्युनिस्ट आन्दोलन सिद्धियो भनेर भन्दाखेरि चाहिँ कस्तो भनेपछि आन्दोलन कहीँ सिद्धिएको छैन। तपाईँले यो अहिले के भन्नु, यो रिपब्लिक भारत हेऱ्यो भने त इन्डियाको समस्या चीन र भारतको जुन समस्या छ त्यसलाई खतम बनाएर ऊ सुशान्तमा गएको छ, हैन? यो सुशान्तको प्रोग्राममा उसले बीजेपीलाई अरबौं रुपियाँ भित्र अन्डर डोनेसनको व्यवस्था मिलाइसक्यो, हैन? एक्चुअलीमा त्यो अब त्यहाँ उसलाई डोडा छ। एउटा सिने जगतमा मतलब जसो गरी विश्वविद्यालयमा आक्रमण गर्थ्यो उनीहरूले अहिले बलिउडलाई गरिरहेछ र त्यसको कमजोरी पक्षहरू उठाएर भित्रबाट चन्दा लिने कामहरू उनीहरूको अरबौं भइसक्यो, भएको हुनुपर्छ। र त्यहाँको उसलाई चाहिँ बीजेपी त्यहाँ नराम्रो पाराले हारेको थियो र त्यहाँ अहिले त्यो केस लाएर त्यो गरिरहेछ। मतलब एउटा उदाहरण दिएको मैले कि कस्तो छ। त कम्युनिस्ट आन्दोलन संसारमा कहीँ पनि कमजोर भएको छैन, सिर्फ सरकारमा छैन। केही कम्युनिस्टहरूको बारेमा अझै क्रान्तिकारी कम्युनिस्टहरूको बारेमा भन्यो भने त चीनलाई तथानाम कम्युनिस्ट भनेर गाली गर्छन् भनेपछि
क्रान्तिकारी भारतका कम्युनिस्टहरू, संसारका कम्युनिस्टहरू पनि चीनमा कम्युनिस्ट पार्टी छैनन्, त्यहाँ संशोधनवादी छन्, साम्राज्यवादी छन् भनेर पनि भन्नेवाला पनि छन्। क्युबामा मान्छन्, कसैले मान्दैनन्। भियतनाममा कसैले कम्युनिस्ट छ भने त मान्दैनन्। कोरिया त आफ्नै किसिमको कम्युनिस्ट छन्, पहिलादेखिकै छुचे कम्युनिस्ट भन्छ हैन। यो अब सत्तामा छैन तर सङ्घर्षमा कहीँ पनि छ। जहाँ छैन त्यहाँ समस्या छ, तर त्यो छैनको मतलब हामीले यो बुझ्नु हुँदैन। अब यहाँ बङ्गालको कतिवटा ठाउँमा अब मतलब अब रसियामा त्यस्तो भइसकेपछि पनि खतम भयो भनेर भन्छ। रसियामा पहिलादेखि नै खतम भएको थियो, त्यहाँ त 92 तिर त खतम भएको होइन। त्यहाँ अब स्टालिनको मृत्युपछि नै त्यहाँ विघटन भयो भन्ने खालको हुन्छ हैन। चीनमा पनि माओ सेतुङको मृत्यु पछाडि भयो भन्ने भनाइ छ अब त्यहाँ हैन। अरू त्यस्तो किसिमको त कम्युनिस्ट आन्दोलन संसारभरिमा चलिरहेको छ, कमजोर छ तर यो संसारभरि चलिरहेको छ र यो चलि नै बस्छ जबसम्म मान्छेहरू शोषित पीडित भुखा हुन्छ, जबसम्म मान्छेले खानु लाउनुको, रोजगारको, शिक्षाको समस्याहरू भइबस्छ, जबसम्म यो जति भइबस्छ त्यति बेलासम्म हुन्छ। अब जस्तो यो सामूहिक जीवनमा हामीले हेर्दाखेरि हामीले बुझ्छौँ कि यो अहिले गएको छ, तर हाम्रो जीवनको आधारमा यो 30, 40, 50 वर्ष भनेको मान्छेको एउटा जिन्दगी हो। तर इतिहासमा 30, 40, 50 वर्ष भनेको त्यो एउटा क्षणिक हो। अन्त हामीले इतिहासलाई हेर्नु पर्यो, इतिहासको विकास, समाज विकासलाई हेर्नु पर्यो, कति राष्ट्र भयो, कतिवटा विकास भयो। अन्तखेरि चाहिँ हामी कम्युनिस्ट आन्दोलनलाई बुझ्न सक्छौँ कि यो खतम भयो न अगाडि जाँदैछ भनेर। जस्तै अब कुनै समयमा यस्तो थियो कम्युनिस्ट भन्ने चिजै थिएन, तर आन्दोलन त थियो नि त। मार्क्स आएपछि मार्क्सको बेलामा अब जानिराख्नुहोस्, मार्क्सको लासलाई काट्नु लाँदाखेरि 10 जना पनि थिएन। मार्क्स आफू पनि यस्तो भएको थियो, मार्क्सवादको व्याख्या गरिदिँदाखेरि यस्तो लाग्छ म मार्क्सवाद नै म मान्दिनँ, म मार्क्सवादी होइन भन्ने चाहिँ भएको। ऊ आफ्नै पालामा जीवनमा अन्तर्राष्ट्रिय मजदुर सङ्घहरू उहाँले भत्काउनु भयो र उहाँले आफ्नै जीवनकालमा पेरिस कम्युन हुँदाखेरि उहाँले देख्नुभयो र कम्युनिस्ट पार्टीको मा चाहिँ सर्वहारा वर्गको तानाशाहीतिर लाँदैछ भनेर। कुनै पनि इतिहासले चाहिँ सर्वहारा वर्गको तानाशाही नगरिकन कम्युनिस्ट पार्टी अगाडि बढ्नु, सर्वहाराले सत्ता अगाडि टिकाउनु सक्दैन भनेर उहाँले पेरिस कम्युनबाट थाहा पाउनुभयो। त उहाँले आफ्नो जीवनमा देख्नुभयो 71 दिन मात्रै पेरिस कम्युन बस्यो र पेरिस कम्युनका सबै योद्धाहरू, विभिन्न किसिमको अराजक थियो, सबैलाई मारिदियो। किन मारिदियो? किनभने उहाँहरू मस्तमा बस्नुभयो। सबै कानुनहरू संसारमा बनाएका, संसारमा प्रथम हो निःशुल्क शिक्षा, नारी अधिकार, श्रम अधिकार, मतलब सबै कुराहरू चाहिँ त्यहाँ बनाएको, जो चाहिँ पछि सोभियत सङ्घले त्यसलाई लागू गर्यो। र 71 दिनको जुन पेरिस कम्युन थियो त्यसलाई तहस नहस रक्ताममै बनाइदियो, बिर्स्यो मान्छेले, खत्तम भयो। अब दुनियाँमा कहिल्यै कम्युनिस्ट आउँदैन भन्यो। तर हामीले रसियामा देख्यौँ 19 मा त्यो बोरेर आयो फेरि। त्यहाँदेखिको त्यसलाई दुनियाँ लाग्यो, लेनिनलाई गोली हाने कम्युनिस्ट पार्टीको नाममा, कम्युनिस्ट पार्टीहरू भित्रैबाट होइन। त्यहाँ विभिन्न किसिमको गल्तीहरू भयो, जमिनको समस्याहरू भयो, त्यस्तो भयो त्यहाँ। अब कम्युनिस्ट पार्टी टिक्नै सक्दैन, सम्मको अवस्था बनाइदियो देशी विदेशी मतलब शक्तिहरूले। तर त्यो टिकेर गयो। आन्तरिक घटनाहरू भयो त्यहाँ स्टालिनमाथि, स्टालिनको केही गतिविधिहरूलाई उनीहरूले विभिन्न किसिमको लायो, 10 किसिमको आरोपहरू लायो। द्वितीय विश्वयुद्धलाई हेर्नु, त्यति बेलामा त्यत्रो ठुलो फासिस्ट शक्ति। अब यहाँ बुझ्नुपर्छ हामीले, त्यसलाई अध्ययन गर्नु होला। त्यो फासिस्ट शक्ति जर्मनी हैन, आर्य शुद्ध रक्तको नाममा सङ्घर्ष गरेर उसको नाममा उसले मतलब नाममा युद्धलाई चाहिँ उसले जर्मनको समाजवादी भनेर पनि भन्यो, जर्मनको राष्ट्रियताको नाममा भन्यो। त्यो एउटा प्रचण्ड विकास गरेर उसले एउटा तानाशाही, एउटा फासिस्ट चिज ल्यायो। यो फासिस्टको विकासको पछाडि अमेरिकाको कर्पोरेट फाइनेन्स छ। त्यसलाई अध्ययन गर्नुपर्छ कि त्यति बेला जर्मनमा जुन भएको थियो त्यहाँ चाहिँ पैसा लग्नी कसले गरेको थियो, कसको मुनाफाको निम्ति यो फासिस्ट शक्ति बन्यो। लास्टमा रसियाले त्यसले फासिस्ट शक्ति त्यहाँ हुँदाखेरि त्यसले 10 किसिमको झमेला मतलब अगाडि आफ्नो शक्ति गर्दाखेरि रसिया सोभियत सङ्घ कम्युनिस्टहरूले चाहिँ
त्यसलाई कसरी नेस्ताभुन गरिदियो। त्यो कम्युनिस्टहरू चाइनामा माओ सेतुङको नेतृत्वमा जापानसम्म उसले चाइनालाई मुक्त बनाएर जापानलाई तहस नहस बनाएर घेरा बनाइसक्दाखेरि सरेन्डर गरिसकेको जापानलाई झन्डै आज र भोलि सरेन्डर गर्ने जापानलाई अमेरिकाले दोडा नचाहिँदै नजरुरी नभएको चिज एटम बम खनाएर उसले चाहिँ आफूलाई एउटा दशकमा ल्यायो। त यो किसिमको एउटा चिज ल्याइसकेपछि हामीले देख्ने एउटा समस्या योहरू भयो। तर त्यो देखिन्छ सारा संसारमा एक किसिमको उभार आयो। तर नयाँ प्रयोग थियो, नयाँ दर्शन थियो, नयाँ दृष्टिकोण थियो। कम्युनिस्टहरू नयाँ किसिमको टेक्नोलोजीहरू थियो, उपभोक्तावादीहरूको विकास भयो, विभिन्न किसिमको भयो। सत्तामा आउनु सकेन, सत्तामा भएकोहरू पनि गयो। त्यसको मतलब के मान्छेको चाहना इच्छा आकांक्षा मरेर गयो त गएको छैन। र त्यो इच्छा आकांक्षा रहन्छ र त्यो सङ्घर्ष हुन्छ र कम्युनिस्ट पार्टी या मार्क्सवादी भन्ने चिज अब आउँछ हुन्छ। फेरि त्यो अहिले मैले नै गर्नुपर्छ, मेरै जीवनमा हुनुपर्छ, भएन खत्तम भयो भनेर हामीले सोच्नु गलत हो। त्यो भारत जस्तो देशमा सङ्घर्ष हुनु बाँकी नै छ, यहाँ विकास हुनु बाँकी नै छ। हानाथाप अहिले अमेरिकाले यहाँ बजार थाप्नु बाँकी छ, चाइनाको बजार थाप्नु बाँकी छ, हतियारको बजारहरू थाप्नु बाँकी छ। भुक्मरी चलिरहेको छ, बेकारी चलिरहेको छ। अब यो हुन्छ, भइरहेको छ। हामीले भारतमै भयङ्कर भइरहेछ, सानो सानो विभिन्न रूपमा भइरहेको छ। तर अब यो हिमालय दर्पणमा त उहाँको छापिँदैन, यो टेलिभिजनमा पनि दिँदैन। दिल्ली हरियाणातिर भइरहेको छ, उत्तराखण्डतिर भइरहेको छ, छत्तिसगढतिर भइरहेको छ मजदुर आन्दोलन, झारखण्डमा पनि मजदुर आन्दोलन भइरहेछ। जहाँ जहाँ इन्डस्ट्रीहरू छ त्यहाँ सबै किसिमको वामपन्थीहरू भइरहेको छ। केही अब अलिकति समस्याहरू छ राजनीतिमा, त्यो राजनीतिहरू अहिले कुण्ठासम्म छ हैन, अलिकति उग्रताको हामी देख्छौँ। तर वामपन्थी राजनीतिहरू अगाडि विभिन्न किसिमका आइरहेछ र अहिलेको विकल्प राजनीतिहरू बुझिरहेछन् र वामपन्थीहरू अब गणतन्त्र धर्म निरपेक्ष शक्तिहरूसँग मिलेर उनीहरू अगाडि आउनु बाध्य छ। अहिलेको बेला चाहिँ छैन। धन्यवाद सर। हामी अब चिया राजनीतिमा जाँदै थियो, अब चिया साहित्यपट्टि जाउँ। चियाबारीको जुन राजनीतिक र जुन सङ्ग्राम छ, यसले यो चाहिँ साहित्यमा यसले कतिको प्रभाव पारेको छ त? चियाबारीको सङ्ग्रामले साहित्यमा कतिको प्रभाव पारेको छ? चियाबारी हो, राम्रो कुरा गर्नुभयो। यो साहित्यको चियाबारीको पहिला अब समस्याको बेलामा हुँदाखेरि पार्यो अलिअलि। जस्तो हाम्रो डुवर्सको दार्जिलिङमा पनि त्यतिको मलाई त्यो छैन, तर पनि अलिअलि पारेको छ त्यहाँ। अब त्यहाँ अब हाम्रो डुवर्समा पारेको, डुवर्समा चाहिँ जस्तो हाम्रो इन्द्रबहादुर गुरुङ हुनुहुन्थ्यो, किताब सिंह राई, एउटा हाम्रो घिसिङजी हुनुहुन्थ्यो। उहाँले एउटा बहुत 25-30 वर्ष अगाडि उपन्यास लेख्नु भएको थियो। अहिलेको रिसेन्टली पनि एउटा भएको छ, त्यो उहाँले पनि एउटा कथा राम्रो लेख्नु भएको छ। हाम्रो यो सामसिङको श्रीनारायण दाजुले पनि लेख्नु भएको छ। उहाँहरूको चिया बगान सम्बन्धितहरू छ साहित्यहरू। तर यहाँको जुन साहित्यिक चेतनाहरू छ त्यो चाहिँ अब शिक्षितहरूले पढे लेखेकाहरू पढ्दै गइसकेपछि वा जातीय आधारमा वा भानु जयन्ती यताउतिको माध्यमबाट साहित्यिक चेतना भएको हुनाले साहित्यमा जति हुनुपर्ने थियो त्यो आधारमा त भएको छैन। तर पनि एउटा एक हदसम्म चाहिँ साहित्यको चिया बगानको कुराहरू, चिया बगानको दुःख पीडाको कुराहरू, आन्दोलनको कुराहरू साहित्यमा त आएकै छ। 80 दाइको उपन्यासहरूमा पनि आएको छ, त्यस्तो किसिमले नआएको भनेको होइन। तर गोर्खाल्यान्डको आन्दोलनको बारेमा बरु त्यति आएको छैन होइन। तर त्यस्तो किसिमको आएर पनि व्याख्या गर्ने, मूल्याङ्कन गर्ने चाहिँ त्यहाँ देखिएको छैन। एक दुईवटा चियाबारी बगानको बारेमा केही साहित्य कविताहरू बेसी आएको छ, गीतहरू त्यहाँ अब गरेको छ। अब दार्जिलिङमा भयङ्करै गरेको त्यहाँ। तर त्यो चिजहरूको मूल्याङ्कनहरू हुनु सकेन, राम्रोसँग अगाडि बढ्नु सकेन। अन्त त्यो आन्दोलन नै खत्तम भइसकेपछि साहित्यको पनि त्यति साह्रो आग्रह यो देखेको छैन। र अब त्यहाँ एक किसिमको बुर्जुवा विभिन्न किसिमको त्यो राजनीतिक आन्दोलन भएको हुनाले चाहिँ
साहित्यप्रतिको त्यत्रो लेख्नेले लेखिरहेछन् गरिरहेछन्, तर त्यसलाई समेटेर एउटा आकार दिने किसिमको जुन नेतृत्व हुनुपर्ने थियो त्यो भएको छैन। त्यसमा चाहिँ राजनीतिक चेतना, तर राजनीतिक पार्टी होइन, दलगत रूपमा नहेरेर त्यसलाई राजनीतिक चेतना, एउटा श्रमिकको चेतना, मान्छेको समस्याको चेतनाको हिसाबमा चाहिँ त्यहाँ हुनुपर्ने, त्यो चाहिँ मूल्याङ्कन राम्रोसँग त्यति भएको छैन। यसलाई उपेक्षा नै गरेको छ हाम्रो जुन पाराले हुनुपर्ने थियो। विभिन्न किसिमको धारा उपधाराहरू आइदिएर यस्तो भएको छ भन्छु म चाहिँ। यो जुन यो आम पाठक भनौँ, आम लेखकलाई लेख्नको निम्ति त मानसिक चेतना चेतना जुन हुन्छ त्यो त चाहियो, चेतनशील हुनु पर्यो। त्यसका निम्ति अध्ययन त गर्नु पर्यो। यो हाम्रो अहिलेको समाजमा जुन पठन संस्कृति छ यो एकदम कमी आइरहेको छ। यसले गर्दा हाम्रो युवाको चेतनामा पनि कमी आएको जस्तो लाग्छ। तपाईलाई कस्तो लाग्छ? अहिले पठन संस्कृति कस्तो भइरहेछ जस्तो लाग्छ हाम्रो यताको भूभागमा? पेसामा हुनेहरू हैन, लेखनमा हुनेहरू त उहाँहरू हुनुहुन्छ, विद्यार्थीहरू केही हुनुहुन्छ। त पठन संस्कृति अब जुन हुनुपर्ने थियो, मैले एकजना सर हुन्थ्यो पहाडकै, यहाँ यता कता डुवर्समा आउनुभयो, मैले कुरा गरेको थिएँ। त उहाँले भन्नुहुन्थ्यो त्यति पठन क्रियाहरू छैन मानिसहरूमा, त्यति पढ्दैनन् भनेर चाहिँ एकजना प्रोफेसरले नै। तर जुन किसिमको पहिला तपाईको 70-80 को दशकमा जति बेलामा पहाडतिर या डुवर्सतिर भनौँ न, पहाडतिर झन् बेसी थियो जुन वामपन्थी चिया बगान श्रमिक आन्दोलन थियो, त्यति बेलामा त्यहाँ चाहिँ कमान पहाडको सबै ठाउँबाट चाहिँ पत्र पत्रिकाहरू लेख्ने हैन, एउटा आन्दोलन भाषाहरू आउने, श्रमिकहरूको कुरा, सरबारेको कुरा, किसानको कुराहरू आउने किसिमको हामीले देख्थेँ। मैले मसँग त्यति बेला पत्रचार पनि बहुत हुन्थ्यो त्यहाँकोसँग पत्र पत्रिकाको लागि। तर अहिलेको सिचुएसनमा चाहिँ पढ्नेको सङ्ख्या छैन भन्नु हुँदैन, छन्। तर जुन दृष्टिकोणमा तपाईँले भन्नुभयो कि यहाँ पठन प्रक्रिया त्यो चाहिँ केही छ, अब प्रगतिशील साहित्यहरू चाहिँ अहिले त्यस्तो छैन, त्यो पठन क्रिया चाहिँ होइन, लेखन क्रिया बहुत कम्ती छन्। त्यसलाई चाहिँ अब मतलब विद्यार्थीहरूले, युवाहरूले होइन या अरूहरूले चाहिँ त्यसलाई ध्यान दिनुपर्ने नै हुन्छ। समस्या चाहिँ छ त्यो एउटा अलिक पठन क्रियामा। तर पढेरै चेतना आउँछ भन्ने चाहिँ छैन। चेतना चाहिँ तपाईँको यो जुन छ यो राजनीतिक दार्शनिक कुरा हो, श्रमिकहरूको प्रतिको प्रतिबद्धता र समाजलाई सुधारेर मतलब प्रगति गर्छु म, र सरकार मतलब एउटा सत्ताको हिसाबमा, सरकारको हिसाबमा म यसलाई मतलब परिवर्तन गर्छु भनेर सोचेर जुन श्रमिक आन्दोलनमा जाने चेतना नै मुख्य चेतना। अब यो पढेरै हुन्छ भन्ने पनि छैन, पढ्नेहरू पनि धेरै, तर त्यसले नै चेतना आउँछ भन्ने पनि छैन होइन। त मुख्य कुरा हो अब यो मजदुर वर्ग प्रतिको चेतना, सरबरा वर्गको, शोषित वर्गहरूको प्रतिको चेतना चाहिँ अब त्यो चाहिँ अहिलेको किसिमको जुन छ त्यति देखिँदैन, तर लाग्छ त्यो भइरहेको छ। हाम्रो नेपालीमा कम्ती छ, तर भारतको विभिन्न ठाउँमा त्यो छ, चलिरहेको छ। जस्तै सर, जस्तै नेपाली साहित्य हामी पढ्छौँ, चियाबारीका कुराहरू अलिकति भए पनि आइरहेको छ। कति यस्ता पाठकहरू छन्, यस्ता व्यक्तिहरू छन् जसकोमा पैसा हुँदैन तर पढ्ने इच्छा हुन्छ, कसैकोमा पैसा हुन्छ तर पढ्ने इच्छा हुँदैन। कतिपय यस्ता व्यक्तित्व हुन्छन् जसले त्यस्ता पढ्नेहरूलाई सघाइरहेका छन्। उदाहरण म तपाईँलाई पनि दिन चाहन्छु। यो जसरी तपाईँले यो काम गरिरहनु भएको छ, हामी सुन्छौँ, जस्तै किताबहरू तपाईँले किनिदिनुहुन्छ वा अरूलाई पढ्न दिनुहुन्छ। यो गर्नुको पछाडिको कारण चाहिँ अध्ययनशील होस् हाम्रो जमात भनेर गर्नुभएको हो कि के हो? त्यो चाहिँ पढ्यो भने अब एउटा आनन्द आउँछ, रुचि आउँछ, बुझ्छ यस्तो थियो भनेर, त्यो पनि एउटा उनीहरूलाई त्यो पनि चेतना पनि मनोरञ्जनको रूपमै हो। र हाम्रो यहाँ जस्तो पहाडमा डुवर्समा थिएन नि, पहाडमा चाहिँ थियो, त्यो चाहिँ त्यहाँ पुस्तकालय संस्कृति थियो, पढ्ने संस्कृति भयङ्कर थियो पहाडमा। त्यही लागि मैले भने पहिला प्रत्येक गाउँबाट बगानबाट चाहिँ म्यागजिनहरू निस्किन्थ्यो, लेख्नेहरू धेरै थियो।
तर त्यहाँ जुन जातीय अस्तित्वको कुरा लिएर गोर्खाल्यान्डको कुरा लिएपछि चाहिँ त्यो किताबहरू जलाउने लाइब्रेरी जलाउने खालको गतिविधिको त्यसलाई अगाडि बढ्नु सकेन। त्यहाँ लेख्नु पढ्नु प्रतिबन्ध भयो, त्यो किसिमको अगाडि आउनै सकेन होइन। एउटा कल्चर उनीहरूले त्यसलाई अझै समस्या गर्यो, यो भयो। अब यतातिर हाम्रो पढ्नेको बारेमा पनि त्यस्तो किसिमको छैन। सरकारी अरूको चाहिँ के हुन्छ भने सरकारले किताब किनिदिन्छ, उनीहरूको लाइब्रेरी छ, सरकारको विभिन्न दफ्तरहरूले किताब किनेर पुस्तकालयमा दिन्छ होइन, र उनीहरूको त्यो प्रकाशक त्यहाँबाट बाँचिहाल्छ, लेखक बाँचिहाल्छ। यहाँ त के छ भने जसले किताब छपाउँछ त्यो ऋणमा डुब्यो होइन, अर्को ताली त्यो थला फेरि ऋण गरेर फेरि छपायो, त्यो एउटा बिजनेसको रूपमा पनि गएको थिएन। त्यही लागि यो कुराहरू हामीले धेरै उठायौँ। त्यो चाहिँ अब हाम्रो पढ्ने कल्चर बानी छैन हेनतेन भन्नु हुँदैन, हाम्रो आर्थिक स्थितिले नै हामीलाई त्यो किसिमले दिएको छैन। त्यही लागि पहिलो काम हो प्रत्येक ग्रामीण स्तरमा लाइब्रेरी हुनु, पहाडमा त तपाईँहरूको होला, फेरि स्थापना गराउनु पर्यो। सरकारले चाहिँ किताबहरू किनिदिनु पर्यो प्रकाशककोबाट। अन्त प्रकाशकको बिजनेस वा किताब बेच्नेको व्यापार हुनु पर्यो नि त। त्यही भएपछि चाहिँ लेखक पनि बाँच्छ। त यहाँ त दिँदैन, मतलब कुनै किसिमको किताबै किनिदिँदैन सरकारले। त्यो सबै ठाउँमा गर्छ। त्यो यो होइन कि कसै विज्ञापन, अब कसैले पत्र पत्रिका निकालेर त्यो विज्ञापन नै पाउँदैन। अरू जसले पैसा हालेर गर्छ उद्योगपतिहरूले चाहिँ ठिकै चलाइरहेछ। अन्त यो पनि एउटा समस्या छ। पहाडमा अब कसैले दैनिक पेपर निकाल्नु सकेको छैन। पहिला एउटा निकाल्थ्यो, अरू निकाल्यो, त्यो त अब बेसी दिन टिक्नु सकेन। अब अहिले हिमालय दर्पण चलिरहेछ एउटा राम्रो किसिमले, त्यो एउटा ठिकै छ। तर अरू प्रकाशनलाई चाहिँ सरकारले संरक्षण दिनुपर्छ। पहिला काम हो कमसेकम प्रत्येक प्रकाशनबाट 500-500वटा किताबहरू किनेर विभिन्न ठाउँमा पुस्तकालयहरू गठन गराएर त्यो पढ्ने। अहिलेको इलेक्ट्रोनिक्सको बेलामा किन किताब चाहियो भन्ने PDF पाइहाल्छ, त्यो होइन, लाइब्रेरी चाहिन्छै हामीलाई वाचनलाई। अन्त त्यो गराएर चाहिँ गराउनु सक्यो भने चाहिँ पुस्तकको व्यापार भएपछि चाहिँ अन्त हाम्रो लेखकहरू बाँच्छ, त्यही लागि लेख्नु सक्छन्। यहाँ त एउटा लेखक भएर कोही बाँच्नै सक्दैन, मर्छ। त्यो कलाकार बाँच्नु सक्दैन। यहाँको कलाकार बाँच्नुको लागि नेपाल गएर बाँचेको छ, प्रसिद्ध भएको छ, यहाँ बस्यो भने मरिहाल्छ। अब कोही सङ्गीतकार भोकै मरिहाल्छ। अब हाम्रो टिभीमा दिँदैन कार्यक्रम। यदि एउटा च्यानल दिने हो भने, अब यो हाम्रो च्यानल लाउने भने त त्यहाँ RSS को होला, त्यही पोखरेल त्यो गोर्खाल्यान्ड भन्नेलाई भन्नु पर्यो, कि त त्यो राजु विष्ट भन्नु पर्यो, एउटा गोर्खा च्यानल बनाइदियो, त्यो PPS मा त्यो हालोस् होइन। गोर्खा च्यानल भयो भने 200वटा फ्यामिली जति बाँच्छ। कलाकार त्यो मादल बजाएर मादलको तालै नबेच्ने, भोको भएर बस्ने त्यो मादलवालाले पनि पैसा पाउँछ, बाँसुरी बजाउनेले पैसा पाउँछ, कथा लेख्नेले पैसा पाउँछ, क्यामेराम्यानले पैसा पाउँछ, त्यो बनाएर बेच्ने त्यो डाइरेक्टरहरूले पनि पैसा पाउँछ। र त्यो त्यही मतलब त्यो कलाभित्रमै बाँच्छ। फेरि त्यो व्यापार नै एउटा बनेर जान्छ। सिर्फ एउटा हाम्रो यो टिभी च्यानल बनियो भने 200वटा भन्दा बेसी परिवार बाँच्छ। किताब सरकारले कति लाग्छ र? 1 करोडको किताब राज्य सरकार र केन्द्र सरकारले 1 करोडको किताब किन्नुहोस्। हाम्रो 1 करोड भनेको के बजेट हो? त्यो GTA मिल्छ, राज्य सरकार मिल्छ, कुनै केहरू मिल्छ, त्यो पैसा मिल्छ, तिनीहरू त्यो जान्छ। 1 करोडको किताब त्यहाँ प्रकाशनहरूलाई भागा गरिदिने हो भने त्यो पढ्ने लेखक सेखक बाँच्छ। के उनीहरूकै मतलब चरणदासी लेखकहरू नै भयो भने बाँचोस्, उनीहरूकै गुणगान भयो भने बाँचोस् बाबा। कोही लेखक त बाँचोस्, एउटा हामी नेपालीमा लेखक त हुन सक्छ। त्यही लागि यो कुरा चाहिँ एकदमै राजनीतिक कुरा हो। कुनै लेखक पढ्नु पाउँदैन, बुझ्नु पाउँदैन, त्यो चाहिँ राजनीतिक कुरा हो। अहिलेको सरकारले चाह्यो भने त्यो पाउँछ, मतलब त्यो गर्नु सक्छ, तर तिनीहरूले गर्दैनन्। उनीहरूले के गर्छन्, एउटाले गोर्खाल्यान्ड माग्छ, त्यही मान्छेले अर्कोलाई गोर्खाल्यान्ड माग्नेको विरोधमा त्यही मान्छेले उचाल्छ होइन। एउटाले फेरि एकदम त्यसलाई नछोड, गोर्खाल्यान्डको विरोध गर, त्यसलाई काट भन्छ। फेरि अर्कोलाई भन्छ तँलाई काट्नु आउँदैछ, त्यसले भने त्यसलाई काट भन्छ। मदन तामाङ मारिदिइहाल्यो, सबै मारिदिइहाल्यो। अब कसले लेख्ने, कसले बोल्ने, यस्तो किसिमको संस्कृति त्यहाँ जन्मिदिएको छ सिगरेट किलिङको। फेरि त्यो दार्जिलिङमा मात्रै होइन, त्यो संसारभरिमै। इन्दिरा गान्धी मऱ्यो, त्यसै गरी राजीव गान्धी मऱ्यो, साउथ एसियामा सबै मऱ्यो। वैध अवैध संसारमा यो सञ्चालन गरिरहेको छ अब साम्राज्यवादीहरूको पिठहरूले, त्यसको पिठ कसले भनेपछि त्यो। तर हाम्रो दाबी के हुनुपर्छ भने कमसेकम 1 करोड रुपियाँको
केन्द्र राज्य मिलेर गरिदियोस् र एउटा च्यानल बनाइदियोस्। एउटा च्यानल भयो भने लेखक बाँच्छ, कलाकार बाँच्छ, डाइरेक्टर बाँच्छ, क्यामेराम्यान बाँच्छ। त्यो एउटा तरिका हो। अब हाम्रो नेपाली अन्तर साहित्य पढ्नेहरू पनि यसो टाइम भयो भने अलिअलि पढे पनि नपढे पनि त्यो एउटा वातावरण चाहिँ बाँच्छ। अन्त त्यो अब यहाँ त मतलब जमिनदारी टाइपको छ, त्यो त सबै ठाउँमा हुन्छ, सबै भाषामा हुन्छ, सबै चिजमा हुन्छ। अब एउटा ग्रुपहरू छ, लबीहरू छ होइन। अब यहाँ शिक्षण संस्थानहरू छ, उनीहरूको बेसी युनिभर्सिटीहरूको दायित्वहरू हुन्छ यस्तो कतिवटा चिजहरूलाई डाइरेक्ट इन्डाइरेक्ट गर्ने। अब उनीहरूले केहरू गरिराख्नु भएको होला होइन, मूल्याङ्कन गरिराख्नु भएको होला। हाम्रो समाजको, साहित्यको, संस्कृतिको, जीवनको केहरू गरिराख्नु भएको होला। अहिले हाम्रोसम्म आएको छैन, रिसर्चहरू गराउँदै छन् होला, त्यो हामी भविष्यमा हेर्नु पाउँछौँ। त्यो जति गराएको छैन भनेपछि चाहिँ त्यो शैक्षणिक संस्थानका ती बुद्धिजीवीहरूलाई, त्यो साहित्यका मतलब आफूलाई जुन भाषामा बाँचेको छन् त्यो पैसा खाएर र त्यो जातिको दुःख र पीडाहरू साहित्यमा ल्याएको छैनन् भने त्यसलाई चाहिँ आउँदो पिँढीले सराप नेछन्, पक्का सराप नेछन्। अहिलेको जुन पीडा, यत्रो सालको गोर्खाल्यान्डको कुराहरूलाई कसरी मूल्याङ्कन गरेको छ त हाम्रो मतलब बुद्धिजीवीहरूले, रिसर्च गर्नेहरूले, रिसर्च गराउनेहरूले त्यस्तो ल्याएको छन् कि छैनन् साहित्यमा डाइरेक्ट प्रत्यक्ष रूपमा? एकजना त गरे सोसियोलोजीको सुब्बाज्यूले गोर्खाल्यान्डको एकाडेमिक रिसर्च, तर साहित्यमा चाहिँ त्यस्तो गराएको छ जस्तो त मलाई लागेको छैन। त्यस्तो किसिम छ भनौँ न। त्यसले अब सरकारी बिना चाहिँ हाम्रो नेपाली साहित्य संस्कृति चाहिँ बाँच्नु सक्दैन र यो चाहिँ अहिले सरकारले गर्नुपर्ने, यति चाहिँ भन्छु। धन्यवाद सर। जस्तै बाँच्नुपर्ने कुरा आयो यहाँ। अहिले यो पेन्डेमिक जुन स्थिति छ, कोरोनाले गर्दाखेरि लाखौँ बाहिर काम गरेका युवाहरू फर्केर घरमा आए। अब यहाँ आइसकेर पनि यहाँ त के छ नि, यहाँ बस्नेहरू पनि राजनीतिको पछि लागेर त्यही अघि झोला बोकेर हिँडेको भने जस्तै अलिक शब्दमा अर्कै सुने तापनि यथार्थ त्यही छ। बाहिरबाट आउनेहरूलाई पनि यहाँ अब कामको कुरो त्यस्तो छैन, बेकारी भएर बसिरहेका छन्। चिया बगानमा पनि त्यो स्थिति छ, यहाँ पनि त्यो स्थिति छ। अब ती युवाहरूलाई फर्केर जानु पनि दोधार, त्यहाँ बसेर काम गर्नु पनि छैन। यस्ता युवाहरूलाई चाहिँ त्यहीँ बसेर गरी खाने बाटो त सत्ताले निकाल्छ जस्तो लागिरहेको छैन। तपाईँको विचारमा के गर्दाखेरि चाहिँ ती युवाहरूले त्यहीँ बसेर आफ्नो जुन जीवन चलाउन सक्नेछन् जस्तो लाग्छ? तपाईँको विचारमा के गर्दा ठिक होला जस्तो लाग्छ? चिया बगानमा चिया बगान पनि आउँछ यहाँ। तपाईँ मुख्य त हामी चिया बगानमै जाउँ न। पहिला चाहिँ अब मतलब अब यसको पछाडि विभिन्न किसिमको थ्योरी छ होइन। अब यो कानुनले त त्यस्तो कुराहरू त भन्नु दिँदैन। अब उनीहरूले यो पेन्डेमिकको चाहिँ डिसेस्टर एक्ट बनाएर एउटा खतरनाक कानुन बनाएको छ, तपाईँलाई सारा जीवन पनि जेल हाल्नु सक्छ होइन। र वर्ल्ड ब्याङ्कले त्यस्तो किसिमको एरेन्जमेन्ट गरिदिएको छ। अब वर्ल्ड ब्याङ्क अरे वर्ल्ड हेल्थ अर्गनाइजेसनले पेन्डेमिक डिफिनेसनलाई पनि उनीहरूले चेन्ज गरिदिएको छ। इन्डिया गभर्मेन्टले पनि कोरोनाको मतलब कुनै पनि डेथ सर्टिफिकेट बनाउँदाखेरि चाहिँ त्यसको पनि डिफिनेसन चेन्ज गरिदिएको छ। कोही पनि मऱ्यो भने मोटामोटी त्यो अब कोरोनाले मरेको भनेर चाहिँ कोरोना अरे के भन्छ कोभिड-19ले मरेको भन्ने बनाइदिएको छ। किनभने मऱ्यो भने स्टोमा इफेक्ट र हार्टमा इफेक्ट छ भने त्यो मतलब कोभिड-19 भइहाल्यो। तो इन्डियामा या संसारमा को मर्दैन कोभिड-19ले भन्दाखेरि एक्सिडेन्ट भएर या फाँसीमा झुन्ड्यो भने, बाँकी बात मृत्यु सबै छ होइन। तर यो चिज एउटा आयो, विभिन्न किसिमको षड्यन्त्र सिद्धान्तहरू यसमा छन्। तर मेन कुरा चाहिँ के छ भनेपछि जसले गर्दाखेरि यो आयो, यो आउनुको पछाडि त्यो यो घटना भएर आयो, यसको पछाडि यस्तो केही छैन सामान्य भन्ने त होइन। यसको पछाडि चाहिँ मतलब बुझ्नुपर्ने के हुन्छ भने यो पेन्डेमिक नभएको भए पनि एउटा यस्तो किसिमको समस्या चाहिँ आउने नै थियो, मजदुरहरूको समस्या। त्यो चाहिँ के भनेपछि चाहिँ अहिलेको दुनियाँ इलेक्ट्रोनिक्समा या मतलब के भन्छ कुनै पनि उत्पादन पद्धतिमा चाहिँ अत्याधुनिक भइसकेको छ। पहिलाको जस्तो ट्रेडिसनल
छैन। इनोभेसन प्रत्येक साल हुन्छ अनि म्यानेजमेन्ट पनि त्यस्तो भएको छ, मतलब व्यवस्थापन पनि पहिलाको जस्तो छैन। त्यो सिस्टमले नै चेन्ज गरिदियो। पहिला फाइलहरू कलरहरू राख्ने ठाउँमा अब कम्प्युटर आयो। अब कम्प्युटरले मान्छे खाएपछि अब अझै कम्प्युटर चाहियो, त्यो फाइल बोकेर उहाँ जाने यता जाने त्यो सबै सिस्टमहरू पनि हरायो। अन्त अरू अरू ठुल्ठुलो फ्याक्ट्रीका सामानहरू पनि अब त्यस्तो चेन्ज भइसकेको छ। त्यो गोडाउन सोडाउन बनाउने राख्नेहरू त्यस्तो धेरै चिजहरू अब त्यो उत्पादनमा उसले त्यो खर्च गर्दैन। त्यसको एउटै तरिका हो इनोभेसन हो, एउटै तरिका हो कोस्ट घटाउने। मैले के भन्नु खोजेँ, त्यो आउने मान्छे विभिन्न रूपमा आउने नै होला हो, तर हाम्रो जाने मान्छे किन गयो भन्दाखेरि यहाँ ऊ बाँच्नु नसक्ने अवस्था थियो र गयो। अब त्यसलाई रोक्ने एउटै तरिका थियो मिनिमम वेजेज। मिनिमम वेजेज भएको रोक्ने भने अलिकति रोक्ने, मिनिमम वेजेज हुने हो भने जस्तो 350 या 500 रुपियाँ उसले पाउने हो भने त्यो त आय बढ्थ्यो। आय बढ्यो भने त क्रेता मतलब डिमान्ड हुन्छ। डिमान्ड भएपछि सप्लाई बढाउनु पर्यो। सप्लाई बढाउनु पर्यो फेरि तपाईँको के हुन्छ, इन्डस्ट्रीहरू, उद्योगहरू, व्यापारहरू, टेक्सनहरू, आवत जावत सबै कुरा बढ्छ, बजार बढ्छ। त्यसले फेरि सरकारले पनि आय पाउँछ, रोजगारले पनि रोजगार पाउँछ। त्यो सिस्टम हो नि त, होइन? त त्यसको लागि चाहिँ हाजिरा वृद्धि र हाम्रो चिया बगानमा उत्पादनहरू हुने एक्सिलरी जति पनि बाई प्रोडक्टहरू मतलब चाहिने चिजहरूले चाहिँ बाई प्रोडक्ट मतलब प्रोडक्सन गर्नुपर्ने, जस्तो छाता, तिर्पल, लटर पटर के चिज चाहिन्छ तिनीहरूले यहीँ नै उत्पादन गर्नु। अन्त अर्को कुरा चाहिँ जमिनको पट्टा दियो भने हुनुपर्ने हो। जमिनको पट्टा दियो भने जस्तो लोन चाहेर मतलब लोन सिस्टमबाट डेभलप हुन्छ भन्ने त हुँदै होइन। तर पनि व्यापार गर्नु पर्यो भने केही पैसा चाहियो भने त लोन चाहिन्छ। लोन लिनु जाँदाखेरि ब्याङ्कमा के भन्छ, पट्टा कागज चाहिन्छ। अब त्यो कागज हामीसँग छैन। त्यही लागि चिया बगानको पट्टाहरू भयो भने पनि त्यसको छोराहरूले चाहिँ त्यो पट्टा देखाएर केही लोनहरू लिएर चाहिँ सानोतिनो बिजनेस पनि गरेर, अब सबै बिजनेस त हुँदैन तर पनि गर्नु सक्थ्यो। त्यो एउटा साधन हुनु सक्थ्यो, होइन? अनि त्यही लागि चाहिँ के जस्तो लाग्छ भनेपछि चाहिँ पहिला काम हाजिरा वृद्धि, न्यूनतम वेजेज पहिला। दोस्रो हो त्यहाँ उसको छेउछाउको जति पनि मतलब चिया बगानमा चाहिने उत्पादनहरू छ त्यो चाहिँ त्यहीँ नै उत्पादन गराउनु श्रमिकको छोराहरूद्वारा। कमसेकम काममा अल्झाइ राख्नु। अरू जति पनि छ व्यापारहरूमा चाहिँ उनीहरूलाई पनि, व्यवसायहरूमा पनि उनीहरूलाई उत्पादनमा, उनीहरूलाई सानोतिनो उत्पादनहरूमा उनीहरूलाई चाहिँ गराउने। जस्तो अब माछा खाइन्छ, माछा उत्पादन बाहिरबाट ल्याइन्छ, त यहीँ उत्पादन गराउन सकिन्छ। अन्डाहरू आउँछ, कुखुराहरू आउँछ, अब यहीँ बनाउनु सकिन्छ। एउटा तरिकाहरू त्यस्तो अब आउँछ, गर्नु बाध्य हुन्छन्, गर्नुपर्छ। के बहुत कुराहरू छ त्यस्तो, होइन? छाता तिर्पलहरूदेखि लिएर अब त्यही बनाउन सकिन्छ, अब बाहिरबाट बनाएर ल्याउनु पर्छ भन्ने छैन। त्यो त्यस्तोमा पनि सानोतिनो काममा अल्झाएर राख्नु सकिन्छ। र अब अर्को मुख्य कुरा त के हो भने मैले अब यो कुरा खालि डुवर्सको लागि मात्रै हेरेर भनेर हुँदैन। त्यो बेसिकली त्यो यस्तो गर्दा हुन्छ भनेर हुँदैन। त्यो चाहिँ सर्वभारतीय स्तरमा जबसम्म आयको स्रोत हुँदैन उद्योग कुनै बस्दैन। किनभने आयको स्रोत छैन भनेपछि यहाँको सारा भारतमा सबभन्दा बेसी को छ भन्दा श्रमिकहरू छ, किसान मजदुरहरू छ, भूमिहीनहरू छन्। अनि तिनीहरूको आयको स्रोत छैन भने उनीहरूले किन्नु सक्दैनन्, सामानहरू अरू बिक्री हुँदैन। अन्त कल कारखाना चल्दैन, त्यो पनि कल कारखाना बन्द हुन्छन्। कल कारखाना बन्द मतलब अब तपाईँको व्यापार वाणिज्य ब्याङ्कहरूतिर पनि, ब्याङ्किङ सिस्टमहरूतिर पनि बन्द। त्यो एउटा सिस्टम नै खतम हुन्छ। तर यो चाहिँ जुन एउटा पहिलाको सरकारले जुन राष्ट्रियकृत गरेर थियो अलिअलि भए पनि नामको लागि, अब सबै चिज प्राइभेटाइजेसन हुँदै गयो। रेल प्राइभेटाइजेसन हुँदै जाँदैछ, सबै चिजहरू बिस्तारै गर्दैछ। अब यो नयाँ किसिमबाट अब तपाईँ बिस्तारै शिक्षालाई पनि प्राइभेटाइजेसन पहिला सरकारले गरिरहेको थियो, अहिलेको सरकारले विभिन्न रूपमा त्यसलाई गरिरहेछ। सिस्टम नै झन् चेन्ज गरिदिएको छ, होइन? पढाइको प्याटर्नहरू चेन्ज गरेर चाहिँ उसले ल्याउँदैछ। त्यस्तो किसिमले हामी के देख्छौँ भनेपछि चाहिँ आउँदो समस्यामा जुन कुराको मागहरू गरिरहेछौँ त्यो झन् समस्याको रूपमा बढेर जानेछ। हामीले माग गर्दैछौँ र यस्तो गर्दा हुन्छ भनेर त म भन्दैछु, तर त्यो सम्भव चाहिँ हुँदैन। र एउटा अल्टिमेटली एउटा श्रमिक आन्दोलनको माध्यमबाटै, युवा छात्र आन्दोलनबाट नै यो कुरा निर्धारण हुन्छ कि हाम्रो देशको नीतिलाई बदलिनु सक्यो भने मात्रै यो कुरा हुन्छ। र नीति बदलिनुको लागि त सरकार बदलिनु पर्यो। सरकार बदलिनुको लागि राजनीतिक चेतना किसिमको आउनु पर्यो र भएको सरकारलाई त्यहाँबाट चाहिँ भोट नदिएर चाहिँ त्यसलाई हटाउन सक्नु पर्यो। यो किसिमको प्रक्रियामा छैन भने
त्यो बहस गरेर कुरा गरेर छलफल गरेर यो समस्याको समाधान हुँदैन। तर अहिले तत्काल चाहिँ के गर्ने भनेको यो व्यवस्थाभित्रमा मिनिमम वेजेस र यहाँ उत्पादन हुने कुराहरू चाहिँ यहाँ लोकल उत्पादन गराउनु सरकारले, स्थानीयले, पञ्चायतले, जिल्ला उयोहरूले त्यो व्यवस्था गराउने हो र रेसनको व्यवस्था त गरिरहेको छ अहिले यो पेन्डेमिकको यसमा त त्यो देखिन्छ। तर जमिनको पट्टा दिनु पर्यो र मिनिमम वेजेसमा चाहिँ निर्मम रूपमा चाहिँ ट्रेड युनियनहरू लाग्नु पर्यो। तरकारी पनि चिया बगानले छोडेर जान्छ भने छोडेर जान्छ, त्यो त्यति बेलामा सरकारले एउटा सिस्टम बनाउनु पर्छ, त्यसलाई केन्द्र सरकारलाई बाध्य बनाउनु पर्छ, त्यो अरूहरूलाई पनि त्यो बनाएर त्यसको चियालाई चाहिँ मिनिस्ट्री बनाऊ, चियालाई चाहिँ एग्रिकल्चर प्रोडक्सनबाट इन्डस्ट्रियल प्रोडक्सन बनाऊ, चियाको दाम चाहिँ मालिकले निर्धारण गरोस्, मालिकले दाम निर्धारण गर्ने हो भनेपछि भोलि मजदुरले पनि आफ्नो हाजिरा निर्धारण गर्नु सक्छ, त्यहाँ टी ब्रोकरहरू नआओस्। त्यो सिस्टमहरू गर्नु सकेन भने जुन अहिले ट्रेड युनियन मुभमेन्ट हुँदैछ यो गोलचक्कर हो, घुमी फिरी रुम जितार यो भइ नै बस्छ। जति नै हामीले मिठो मिठो कुरा गरेर अहिले गर्छौँ नि हुन्छ भनेर त्यो फेरि भइबस्छ, त्यो उपाय छैन। फेरि हामी बात गऱ्यौँ भने यही बात आउँछ। 20 साल कुरा गर्ने यङ हुँदाखेरि बगान घुम्दाखेरि यही कुरा गर्ने, ऐसा हो देने होगा भन्थ्यो। अहिले आएर त्यही तर अल्टिमेटली चाहिँ स्ट्रङली मजदुर आन्दोलन अब त्यो भएको छैन, पार्टीहरूले धोका दिइरहेको छ। अब उनीहरूले बुझिरहेको छ, अब गर्छ होला नयाँ जेनेरेसनले, गर्छ भने उपाय छैन त्यो। हस् त सर, हामी यति छिटै 1 घन्टा पनि बढी भएछ हाम्रो समय 1 घन्टा हो। के कति हामी 2-3वटा प्रश्नहरू पनि गऱ्यौँ, हामीले यसको उत्तरहरू पनि पायौँ। यसबारे निरन्तर पछि गएर हामी कुनै अरू माध्यमबाट हामी चर्चा अवश्य नै गर्नेछौँ र 1 घन्टाको समय हजुरले हामीलाई दिनुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद म दिन चाहन्छु, म लगायत सम्पूर्ण फरक शिविर संवाद कालेबुङका साथीहरूकोबाट। र म जाँदै एउटा घोषणा पनि के गर्न चाहन्छु भने भोलि हामी विकास गोतामे, कवि विकास गोतामेमाथि कार्यक्रम गरिरहेका छौँ, गुमनाम गोतामे शीर्षकमा, जहाँ हामीसँग हुनुहुन्छ प्रोफेसर मोहन पी दाहाल, तुलसी भट्टराई र उहाँलाई सहजकर्ताको रूपमा आउनुहुन्छ छेवाङ योन्जनज्यू। र भोलि पनि हस् त, धन्यवाद।